आदरणीय दर्शक महानुभावहरु, आज म तपाईहरुलाई मधुमेह अर्थात डायबिटिज यसका यो रोग लाग्नुको कारण यसैगरी यसका रोकथामको उपाय र यसको उपचार पद्धतिको बारेमा केही कुरा भन्न गइरहेको छु। सर्वप्रथम मधुमेह भनेको के हो? मधुमेह भनेको जब तपाईको कुनै पनि मान्छेको ब्लडमा ग्लुकोजको लेभल खाली पेटमा उसको ब्लडमा ग्लुकोजको लेभल 125 एमजी पर डीएल भन्दा धेरै छ र खाना खाइसकेपछि अर्थात पोस्टप्रान्डियल ग्लुकोज लेभल खाना खाएको 2 घण्टापछि यदि उसको ब्लडमा 200 एमजी पर डीएल भन्दा बढी ग्लुकोजको लेभल सँगसँगै केही लक्षणहरू जस्तो कि धेरै तिर्खा लाग्ने, धेरै भोक लाग्ने, पिसाब धेरै लाग्ने यस्ता खालका लक्षणहरू भएको मान्छेलाई चाहिँ हामी डायबिटिजको बिरामी भनेर भन्न सक्छौँ। र डायबिटिज चाहिँ 2 किसिमको हुन्छ, एउटा चाहिँ टाइप 1 डायबिटिज र अर्को टाइप 2 डायबिटिज। टाइप 1 डायबिटिज भनेको चाहिँ 30 वर्षभन्दा कम उमेरको मान्छेहरूलाई लाग्ने गर्छ र यो चाहिँ इम्युन रिलेटेड भन्ने गर्छौँ हामी, यो चाहिँ इम्युन रिलेटेड मेकानिजमले गर्दाखेरि हुने गर्छ। र यसमा चाहिँ के हुन्छ भने बिरामीको प्यानक्रियाज भन्ने एउटा ग्रन्थीमा चाहिँ बिटासेल भन्ने हुन्छ, बिटासेलले चाहिँ इन्सुलिन निकाल्नुपर्ने हुन्छ। टाइप 1 डायबिटिजमा चाहिँ बिटासेलको चाहिँ डिस्ट्रक्सन हुन्छ, बिटासेलहरू मर्दै जान्छ, यसले गर्दा चाहिँ बिरामीले इन्सुलिन उत्पादन गर्न सक्दैन र इन्सुलिनको कमीले गर्दाखेरि ब्लडमा भएको ग्लुकोज चाहिँ सेलभित्र छिर्न नसकेर ब्लडमा ग्लुकोज लेभल बिस्तारै बढ्दै जान्छ। र टाइप 2 डायबिटिजलाई हामी के भन्छौँ भने इन्सुलिन रेजिस्टेन्स हुन्छ यसको कारण भनेको। टाइप 2 डायबिटिज मोस्ट अफ द केसेस धेरै हाम्रो अहिले देखिने भनेको लगभग 90% चाहिँ टाइप 2 डायबिटिज हुने गर्छ। टाइप 2 डायबिटिजमा चाहिँ इन्सुलिनको लेभल नर्मल हुन्छ अथवा चाहिँ इन्सुलिन लेभल बढेको हुन्छ, तर के हुन्छ भने पेरिफेरल टिस्युसहरूमा मसल्सहरूमा चाहिँ ग्लुकोज छिर्न सक्दैन, इन्सुलिन रेसिस्टेन्स भन्छ यसलाई, इन्सुलिन हर्मोनले चाहिँ नर्मल्ली काम गर्न सक्दैन, त्यसले गर्दा ब्लडमा ग्लुकोज लेभल बढ्दै जान्छ। र जब ब्लडमा ग्लुकोजको लेभल बढ्दै जान्छ यसले र त्यो ग्लुकोज चाहिँ पिसाबबाट पनि बाहिर निस्कने गर्छ, पिसाब सँगसँगै पिसाबमा ग्लुकोज मात्र नभएर पानीको मात्रा पनि बिस्तारै बढ्दै जान्छ र धेरै पानी पनि पिसाबबाट बाहिर निस्कने हुनाले बडीमा चाहिँ एउटा डिहाइड्रेसन जस्तो कन्डिसन डेभलप हुन्छ र बिरामीले धेरै तिर्खा लाग्ने गर्छ। र सेलहरूमा चाहिँ खानेकुराको कमी अर्थात् ग्लुकोजको कमी हुने हुनाले चाहिँ बिरामीले धेरै भोक लाग्ने अनुभूति गर्छ र धेरै खाने गर्ने गर्छ डायबिटिजको बिरामीले। र यो सँगसँगै डायबिटिजका लक्षणहरू के हुन् त भन्दाखेरि टाइप मेन 3 लक्षणहरू हुन्छ, एउटा चाहिँ पिसाब धेरै लाग्ने, एउटा धेरै तिर्खा लाग्ने, धेरै भोक लाग्ने, यो सँगसँगै अरू सिम्टमहरू पनि देखिन सक्छ जस्तो कि कसमा सेक्सुअल डिसफङ्सन अर्थात् यौन क्षमतामा ह्रास आउने हुन्छ कतिपय बिरामीहरू, कतिपय बिरामीहरूमा चाहिँ वेट रिडक्सन अर्थात् तौल घट्दै जाने समस्याहरू पनि देख्ने गर्छ, कतिपय बिरामीहरू चाहिँ इन्फेक्सन लिएर आउने गर्छन्, इन्फेक्सनको समस्या घाउ चाँडो निको हुँदैन, घाउ निको हुनुको लागि धेरै समय लाग्ने हुन्छ र कतिपय बिरामीहरूमा चाहिँ ब्लड नजम्ने समस्या अर्थात् ब्लड चाहिँ थोरै काटे पनि धेरै रगत बग्ने समस्याहरू हुनसक्छ। तर कतिपय बिरामीहरू चाहिँ अलिक एडभान्स फर्म अर्थात् अलिकति पछि उपचारको लागि आयो भने तिनीहरूमा चाहिँ कोही कतिपय बिरामीहरूमा किडनी फेलियरको समस्याहरू देखिने गर्छ, कतिपय बिरामीहरूमा हर्ट त्यसै गरी तपाईँको दिमाग सम्बन्धी समस्याहरू पनि आउने गर्छन्। र अब यो त भयो डायबिटिजको बारेमा तपाईँहरूले जानकारी। र अब डायबिटिज कसरी कन्ट्रोल गर्न सकिन्छ, डायबिटिज रोकथामको उपायहरू के हुन् त भन्दाखेरि डायबिटिजलाई हामी 2 तरिकाबाट रोक्न सक्छौँ। एउटा भनेको चाहिँ मान्छेको लाइफ स्टाइल मोडिफिकेसन अर्थात् तपाईँको जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। जीवनशैलीमा चाहिँ तपाईँले 2 काम गर्नुपर्ने, एउटा चाहिँ ब्यालेन्स डाइट खानु पऱ्यो र खानेकुरामा चाहिँ कार्बोहाइड्रेट र फ्याटको मात्रालाई घटाउनु पऱ्यो, सुगरको मात्रालाई घटाउनु पऱ्यो र प्रोटिन त्यसपछि गरी तपाईँको मिनरल भएको खानेकुराहरू जस्तो चाहिँ यो हरिया सागसब्जीहरू र फलफुलहरू पनि गुलियो भएको त खानु भएन, होइन गुलियो बाहेक अरू फलफुलहरू खानुपर्ने हुन्छ। र खानेकुरा सँगसँगै तपाईँले यो के भन्छ जङ्क फुडहरू आजकल बजारमा धेरै पाइने गर्छ, होइन जङ्क फुड खानु भएन, जङ्क फुडलाई तपाईँले पूर्ण रूपमा निरुत्साहित गर्नु पऱ्यो। त्यसै गरी अर्को एक्सर्साइज गर्नु पऱ्यो, जति धेरै एक्सर्साइज गरिन्छ त्यति धेरै के हुन्छ भने इन्सुलिनको मात्रा इन्सुलिन काम गर्न नसके पनि ग्लुकोज चाहिँ सेलभित्र छिर्ने गर्छ, यस कारणले गर्दा ब्लडमा चाहिँ ग्लुकोजको मात्रा बिस्तारै घट्दै जान्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ रेगुलर एक्सर्साइज गर्नु पऱ्यो, कम्तीमा पनि 20 अथवा 30 मिनटको रेगुलर एक्सर्साइजले डायबिटिजको बिरामीहरूलाई राम्रो भएको यो अनुसन्धानले देखाएको छ। त्यसैले चाहिँ यो एक्सर्साइज पनि तपाईँले रेगुलर गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को उपचारको पद्धति भनेको तपाईँलाई चाहिँ यो स्ट्रेसले कम गर्ने, धेरै कतिपय अवस्थामा डायबिटिज स्ट्रेसले गर्दा पनि अलिकति बढिरहेको हुन्छ, त्यस कारणले गर्दा स्ट्रेसलाई सकेसम्म कम गर्नुपर्ने हुन्छ। र स्ट्रेस घटाउनको लागि तपाईँ योगा ध्यान प्राणायाम आदि आदिको हेल्प लिन सक्नुहुन्छ, तपाईँ रामदेव बाबाको पनि हेल्प लिन सक्नुहुन्छ। र जसरी हुन्छ तपाईँले आफ्नो दैनिक यो
स्ट्रेसको लेभललाई तनावको लेभललाई चाहिँ घटाउनु पऱ्यो यदि तपाईँ डायबिटिजको बिरामी हुनुहुन्छ भने. अरू भनेको चाहिँ तपाईँको जस्तो खानेकुराहरूमा कन्ट्रोल गर्ने भइ नै हाल्यो. त्यसै गरी तपाईँको यो एप्रोप्रिएट स्लिप, तपाईँ चाहिँ नर्मल्ली 6-8 घन्टा सुत्नुपर्ने हुन्छ. र एउटा कुरा भन्न मन लाग्यो, डायबिटिस भएको बिरामीलाई चाहिँ डक्टरले भन्दा पनि बिरामी आफैले आफ्नो ख्याल गर्न सक्यो भने राम्रो हुन्छ. नभएदेखि डक्टरले मात्रै डक्टरको सुझाव सल्लाह सुनेर त्यसले व्यवहार उतारिएन भने बिस्तारै ब्लडमा चाहिँ ग्लुकोज लेभल बढ्दै जान्छ र यसले दीर्घकालीन रूपमा निकै समस्याहरू देखा पर्ने गर्छ. र म तपाईँलाई भनिदिउँ, डायबिटिस भएको मान्छेहरूमा हाइपरटेन्सन हुने रिस्क पनि धेरै हुन्छ. र यदि डायबिटिस र हाइपरटेन्सन अथवा प्रेसर र चाहिँ मधुमेहको बिरामी दुइटै रोग छ भनेदेखि यसले चाहिँ बडी कम्प्लिकेसन्सको सम्भावना बढेर जान्छ. जस्तै कि तपाईँलाई मुटुमा हार्ट अट्याकको समस्याहरू हुनसक्छ, त्यसै गरी दिमागमा रगतको नसाहरू फुटेर ब्लड हेमरेज अर्थात् ब्लड जम्ने समस्याहरू हुनसक्छ. त्यसै गरी तपाईँलाई मेनली हाम्रो साउथ एसियन कन्ट्रीहरूमा चाहिँ के हुन्छ भने रिनल फेलियरको समस्या देखिन्छ डायबिटिस बिरामीहरू, डायबिटिक नेफ्रोपाथी हुन्छ त्यसको मेडिकल टर्ममा. र किडनी फेलियरको समस्या चाहिँ एकदमै कमन छ, त्यसैले गर्दा चाहिँ डायबिटिसलाई सकेसम्म ब्लड ग्लुकोज लेभललाई सकेसम्म चाहिँ मेन्टेन गरेर राख्नु होला, सकेसम्म बढ्न नदिनु होला. यदि बढ्न गयो भने यसले चाहिँ धेरै समस्याहरू निम्ताउने गर्छ. कसैलाई चाहिँ यो इन्फेक्सन चाँडो निको नहुने, सानोतिनो घाउहरू पनि लामो समस्या रहने, त्यसै गरी कसैले चाहिँ आँखामा समस्या हुन्छ, आँखाको दृष्टि विस्तार कमजोर हुँदै जाने र अन्तमा अन्धोपनको समस्या पनि देखिएको हामी पाउँछौँ. त्यसै गरी आँखामा मात्रै नभएर कतिपय बिरामीहरूमा चाहिँ सेक्सुअल डिसफङ्सन अथवा चाहिँ यौन उत्तेजनामा कम हुँदै जाने र शारीरिक सम्पर्क राख्न नसक्ने समस्याहरू पनि. यो भिडियो पक्कै पनि तपाईँहरूलाई सहयोगी भयो होला भन्ने मैले अपेक्षा लिएको छु. र आगामी दिनहरू पनि यदि यस्तै भिडियोको अपेक्षा राख्नुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला. र यदि कुनै विषयमा स्वास्थ्य जानकारी चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ. र आजको लागि भने म छुट्टिने अनुमति चाहन्छु र अर्को हप्ता फेरि पनि यस्तै एउटा विषय लिएर यहाँहरूमा आज उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छ. हस्त, धन्यवाद, नमस्ते.